नेपालमा आज हालसम्मकै यति धेरै संक्रमण पुष्टि 19 जनाको मृत्यु। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल इन्फो खबर नेपालमा। दैनिकी जस्तै तपाईहरुमा आज नयाँ र ताजा अपडेट लिएर उपस्थित भइसकेका छौ। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, नेपालमा कोरोना भाइरस झनपछि झन धेरै नै संक्रमण थपिँदै गइरहेको कुराले गर्दा एकदमै दुःखद खबर भित्रिएको छ। दर्शकबिन, कोरोना भाइरसको फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। अब भने लागौँ कोरोना भाइरसको अपडेटतर्फ। पछिल्लो 24 घण्टामा देशभर थप 5763 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार 14,969 जनाको कोरोना पिसिआर परीक्षण गर्दा पिसिआरबाट 5,706 जना, एन्टिजेनबाट 57 जना कोरोना संक्रमण पुष्टि भएको हो। यसै गरी हालसम्म कुल संक्रमितको संख्या 3,28,893 पुगेको छ, जसमध्ये 2,82,383 संक्रमित निको भएका छन् भने पछिल्लो 24 घण्टामा 1,287 संक्रमित निको भएर घर फर्किसकेका छन्। शनिबार देशभर सक्रिय संक्रमितको संख्या 40,000 नागेको छ। मन्त्रालयका अनुसार देशभर 43,213 सक्रिय संक्रमित रहेका छन् भने कोरोनाले थप 19 जनाको मृत्यु भएको छ। यसै गरी मृत्यु हुनेको कुल संख्या 3,298 पुगेको छ। मन्त्रालयले जानकारी दिएको छ, नेपालमा कोरोनाको मृत्यु दर 1% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यो अत्यन्तै दुःखद खबर रहेको छ। झन पछि झन कोरोना संक्रमण नेपालमा थपिँदै गइरहेका छन्। यति बेला कोरोनाको दोस्रो लहरले गर्दा नेपाललाई पनि एकदमै ठुलो चोट पुगेको छ। दर्शकबिन, यसै बिचको फलोअप रिपोर्ट लिएर उपस्थित भएका थियौँ। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने पाचका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।